नमस्कार, नेपाल टाइम्समा स्वागत छ। यति बेला छिमेकी राष्ट्र उत्तर पूर्वी चीनमा तीव्र हावा र भारी हिमपात सुरु भएसँगै जनजीवन प्रभावित बनेको छ। चीनका सडकहरू हिउँले पुरिएपछि हटाउन 1 लाख भन्दा बढी जनशक्तिहरू परिचालन गरिएको छ भने अर्को छिमेकी राष्ट्र भारतको राजधानी नयाँ दिल्लीमा तीव्र रूपमा प्रदूषण बढेको छ। प्रदूषणको स्तर एयर क्वालिटी इन्डेक्स 500 भन्दा माथि अर्थात् अत्यन्तै खराब स्थितिमा पुगेपछि दिल्ली सरकारले विद्यालय बन्द गरी पुराना सवारी साधन सञ्चालनमा प्रतिबन्ध लगाएको छ। प्रदूषणकै कारण सुप्रिम कोर्टले आउँदै गरेको दीपावलीमा पटका पड्काउन देशभर नै प्रतिबन्ध लगाउन आदेश दिएको छ। त्यस्तै तरकारी, फलफूल, औषधि जस्ता महत्वपूर्ण सामान आपूर्ति गर्ने बाहेकका व्यावसायिक ढुवानीका सवारी साधनलाई पनि दिल्ली प्रवेशमा रोक लगाइएको छ। दिल्लीको हावामा पछिल्ला दिनमा प्रदूषणको मात्रा लगातार बढेको छ। एयर क्वालिटी इन्डेक्स 500 वा त्योभन्दा माथि पुगेको छ। हावामा प्रदूषणको स्तर 400 अङ्कलाई पार गरेको स्थितिलाई अत्यन्तै खराब मानिन्छ। विज्ञहरूले यस परिस्थितिमा घर बाहिर ननिस्कन सल्लाह दिइरहेका छन्। 400 देखि 500 एयर क्वालिटी इन्डेक्स भएको हावालाई 25 देखि 30 वटा चुरोटको धुवा शरीरमा प्रवेश गर्नु बराबरको मानिएको छ। गम्भीर श्रेणीको प्रदूषणले श्वास लिन अप्ठ्यारो, खोकी, घाँटीमा खसखस, आँखा पोल्ने, नाक र घाँटीमा जलन जस्ता तत्कालीन समस्याहरू मानिसमा देखिन थालेको छ। अस्पतालहरूमा त्यस्ता बिरामीको संख्या बढ्न थालेको छ। खराब स्तरको प्रदूषणले दीर्घकालीन रूपमा विभिन्न प्रकारका रोगहरूले मानिसलाई प्रभावित पार्ने विज्ञहरूले बताएका छन्। वृद्ध, बच्चा तथा गर्भवतीका लागि विशेष सावधानी अपनाउन सुझाव सार्वजनिक गरिएको छ। रुखलाई सफा राख्न पानीको छिडकाव थालिएको तथा हरियाणा र उत्तर प्रदेशमा पराल जलाउने कार्य नरोकिएकाले पनि दिल्लीको प्रदूषण नियन्त्रणमा ल्याउन समस्या भएको दिल्लीका पर्यावरणीय मन्त्री गोपाल रायले आरोप लगाएका छन्। जाडो मौसमको प्रारम्भ सँगै प्रत्येक वर्ष दिल्ली प्रदूषित हुँदै आएको छ। प्रदूषणलाई नै लिएर भारतको सुप्रिम कोर्टले मंगलबार प्रदूषण नियन्त्रणका लागि ठोस कदम चाल्न केन्द्र र प्रदेश सरकारदेखि नगरपालिकासम्मलाई आदेश दिएको छ। दिल्लीको छिमेकी राज्यहरू हरियाणा, उत्तर प्रदेश, पन्जाब र राजस्थान सरकारलाई पनि पराल जलाउने कार्यलाई नियन्त्रणमा लिन अदालतले आदेश दिएको हो। ती राज्यहरूमा धानको कटानी पश्चात खेतमै पराल जलाइने र त्यसको धुवाले दिल्ली प्रदूषित हुँदै आएको छ। अदालतले पराल जलाउने कार्यलाई तत्काल बन्द गराउन नभए सख्त कारवाही गरिने चेतावनी दिएको हो। अदालतको निर्णय सुनाउँदै न्यायाधीश संजय किशन कौलले भनेका छन्, प्रदूषणलाई हेरेर हाम्रो धैर्य पनि टुट्दै यस्तै रह्यो भने हामीले कडा एक्सन लिनुपर्ने हुन्छ। त्यो परिस्थितिमा हाम्रो बुलडोजर रोकिने छैन। सुप्रिम कोर्टले दिल्ली नगर निगमलाई जथाभावी रूपमा सुक्खा फोहोरलाई नजलाउन पनि किसानलाई चेतावनी दिएको छ। उसो त गत हप्तादेखि नै शहरको हावाको गुणस्तर खस्कन थालेको थियो, तर शुक्रबार शहरभित्र हावाको गुणस्तर सूचकाङ्क AQI 500 सम्म पुग्यो, जुन विश्व स्वास्थ्य संगठनले तोकेको स्वास्थ्य हावाको गुणस्तर भन्दा 100 गुणा भन्दा बढी हो। यो सँगै शुक्रबारदेखि नै दिल्लीका विद्यालयहरू बन्द गरिएका छन्। त्यस्तै हावाको गुणस्तरमा सुधार गर्न भनेर शहरका गैर अत्यावश्यक निर्माणका कामलाई रोक्न आह्वान गरिएको छ। त्यस्तै नयाँ दिल्लीमा एक साताका लागि जोर बिजोर प्रणाली लागू हुने भएको छ। यसअघि सन् 2016, 2017 र 2019 मा पनि सरकारले यो प्रणाली लागू गरेको थियो। युनिभर्सिटी अफ सिकागोको इनर्जी पोलिसी इन्स्टिच्युटले तयार पारेको यस वर्षको वायु गुणस्तर जीवन सूचकाङ्क अनुसार दिल्लीको प्रदूषित हावाको कारण शहरका बासिन्दाको जीवन 11.9 वर्षसम्म घट्ने गरेको छ। त्यस्तै सन् 2017 को एक अमेरिकी अध्ययन अनुसार भारतमा प्रदूषणका कारण वर्षेनी 10 लाख मानिसको अकालमा मृत्यु हुने गरेको पाइएको छ। दिल्लीका चिकित्सकहरूका अनुसार रुघाखोकी, आँखाबाट पानी आउने र सास फेर्न गाह्रो हुने, श्वास प्रश्वास जन्य समस्या भएका बिरामीको संख्या बढेको छ भने धेरैलाई मास्क लगाउन र आवश्यक परेका बेला मात्रै घर बाहिर निस्कन सल्लाह दिन थालिएको छ। उता चीनमा भने जटिल मौसमी अवस्थाको सामना गर्न चीनको उत्तर पूर्वी प्रान्तहरूले तयारी थालेका छन्। उनीहरूले सुरक्षा सुनिश्चित गर्न आवश्यक काम अघि बढाएका छन्। हेलोङजियाङ प्रान्तको राजधानी हार्बिनमा हिउँ र बरफ हटाउने कार्यका लागि 89,000 भन्दा बढी सरसफाई कर्मचारीहरूका साथै मेसिनरी र उपकरणहरू परिचालन गरिएको छ। लियोनिङ प्रान्तमा सोमबार रातिसम्म करिब 20,000 हिउँ हटाउने सवारी साधन र उपकरण सहित करिब 1,20,000 मानिस परिचालन गरिएको थियो। उत्तरी चीनमा आगामी 3 दिनसम्म शीतलहर जारी रहने मौसमविदले मंगलबार बताएका थिए। त्यसो त हरेक वर्ष ठण्डीको समयमा दिल्लीमा वायु प्रदूषणको स्तर निकै माथि जाने गर्छ, जसले गर्दा जाडोको आगमनलाई दिल्लीवासीहरूले ठण्डी मात्र नभई प्रदूषणको ऋतु मान्न थालेका छन्। जाडोमा दिल्लीलाई ढाक्ने बाक्लो धुवाँ मुख्यतया दिल्लीका छिमेकी राज्यहरू हरियाणा र पञ्जाबका किसानहरूले यही समयमा बाली काटेपछि जलाएका परालबाट आउने गर्छ। यही समय पश्चिमबाट वायु पूर्व बहने भएकाले यी धुवालाई दिल्लीमा आउँदा घट्दो तापक्रमले दिल्लीमै रोकिने गर्छ। दिल्लीमा चल्ने ठूलो संख्याको कार, निर्माण क्षेत्र तथा फोहोर जलाउने संयन्त्रले पनि वायु प्रदूषण बढाउन मद्दत पुर्याउँछन्, जसले गर्दा संसारको सबैभन्दा प्रदूषित शहरहरू मध्येको एकको रूपमा नयाँ दिल्लीको पहिचान अझै पनि मेटिन सकेको छैन।